टर्म्स युज इन स्फेरिकल मिरर्स. अब यो स्फेरिकल मिरर भनेको चाहिँ हामीलाई थाहा छ त्यो भनेको दुईटा टाइप अफ मिररलाई भन्न खोजेको छ. एउटा हाम्रो कन्केभ मिरर, अर्को हाम्रो कन्भेक्स मिरर. अब व्हाट ह्यापन्स इन द कन्केभ मिरर अनि व्हाट ह्यापन्स इन द कन्भेक्स मिरर. कन्केभमा चाहिँ के हुन्छ त हाम्रो अब्जेक्ट जुन हुन्छ त्यो चाहिँ भित्रपट्टि छिरेको हुन्छ. जस्तै हामीले एउटा स्पुनलाई एक्जाम्पल लिऊँ, हामीले यहाँ फिगरमा पनि हेर्न सक्छौँ. स्पुनको जुन हाम्रो खानी पार्ट हुन्छ त्यो चाहिँ हाम्रो कन्केभ मिरर भयो, र जुन हाम्रो बाहिरको पार्ट हुन्छ त्यो चाहिँ हाम्रो कन्भेक्स मिरर भयो. त्यसलाई यो फिगरमा पनि माथि कन्केभ मिरर देखाएको छ, जहाँ चाहिँ हाम्रो बाहिरपट्टि फर्केको छ र तलपट्टि चाहिँ हाम्रो कन्भेक्स मिरर छ, जहाँ चाहिँ हाम्रो भित्रपट्टि फर्केको छ. अब यसकै यही स्फेरिकल मिररहरूको चाहिँ हामीले टर्मलाई डिस्कस गर्ने हो. टर्महरू हेर्दाखेरि हामीसँग फर्स्टमा छ यहाँ पोल. पोल भनेको चाहिँ जुन स्फेरिकल मिरर हुन्छ त्यसको सेन्टर पार्ट. द सेन्टर अफ द स्फेरिकल रिफ्लेक्टिङ सर्फेस अफ द मिरर विच इज डिनोटेड बाई पी इज नोन एज पोल भनेको हो. अर्को छ हामीसँग सेन्टर अफ कर्भेचर. सेन्टर अफ कर्भेचर भनेको चाहिँ हाम्रो अब जुन त्यो स्फेरिकल मिरर हुन्छ त्यो स्फेरिकल मिररको त एउटा सर्टेन पार्ट मात्र त्यहाँ मिरर भएर बसेको छ, तर वेन वी फर्दर ड्र इट टु बी अ होल सर्कल त्यो होल सर्कलको सेन्टर चाहिँ हाम्रो के हुने भयो त सेन्टर अफ कर्भेचर हुने भयो. द नेक्स्ट वान इज रेडियस अफ कर्भेचर. रेडियस अफ कर्भेचर इज द डिस्टेन्स बिट्विन द सेन्टर अफ कर्भेचर एन्ड द पोल भन्न खोजेको हो, जसलाई चाहिँ आरले डिनोट गर्छ. अब प्रिन्सिपल एक्सिस. प्रिन्सिपल एक्सिस भनेको चाहिँ अहिलेसम्म हामीले जुन जुन पनि पोइन्ट हेऱ्यो, पोल, सेन्टर अफ कर्भेचर, यो दुईवटा पोइन्टहरूको चाहिँ जुन लाइनलाई लाइनले जोइन गरेको हुन्छ त्यो एक्सिसलाई चाहिँ हामीले के भन्छौँ त प्रिन्सिपल एक्सिस, जुन चाहिँ जहिले पनि सेन्टर अफ द स्फेरिकल मिररबाट पास हुन्छ. अब जब डिफ्रेन्ट रेज अफ लाइटहरू आउँछ त्यति बेला चाहिँ त्यो लाइटहरूले जहाँ चाहिँ आफ्नो इमेज बनाउँछ त्यसको पनि आफ्नै टर्म्सहरू छ हामीसँग. फर्स्ट वान इज प्रिन्सिपल फोकस. प्रिन्सिपल फोकस भनेको चाहिँ जब लाइट वेभहरू सपोज अब कन्केभ मिररमा आयो भने तिनीहरू चाहिँ के हुन्छ त तिनीहरूलाई चाहिँ अब त्यसले के गर्छ कन्भर्स गरेर चाहिँ एउटा सिङ्गल पोइन्टमा गएर चाहिँ इमेज फर्म गराउँछ. अब त्यो डिस्टेन्सले पनि फरक पार्छ, त्यही गरी कन्भेक्स मिररले पनि के गर्ने भयो त कि त कन्भर्स गर्छ कि त लाइट रेज त्यसलाई अब डाइभर्स गर्यो भने चाहिँ हामीले एक्स्ट्रा हामीले त्यसलाई चाहिँ ब्याकमा अझै प्लट गरेर चाहिँ हामीले कुन पोइन्टदेखि चाहिँ डाइभर्ट भएको हेर्न मिल्छ. त्यो पोइन्टलाई चाहिँ प्रिन्सिपल फोकस भनेको हो. फोकल लेन्थ भनेको चाहिँ अब हाम्रो पोलदेखि प्रिन्सिपल फोकसको बिचको डिस्टेन्स भनेको छ. एपेर्चर भनेको चाहिँ त्यो मिररको जुन हामीले अघि नै त्यो सर्कल बनाएको थियो त्यो सर्कलको रेडियसलाई चाहिँ अब हामीले के भन्यो त रेडियस अफ कर्भेचर भनेको छ. अब एपेर्चर भनेको चाहिँ त्यो सर्कलको डायमिटर भन्न खोजेको हो. अर्को छ फोकल प्लेन. फोकल प्लेन भनेको चाहिँ हामीलाई प्रिन्सिपल फोकस जुन जहाँ पर्छ, प्रिन्सिपल फोकस भनेको त्यो कन्भर्जिङ पोइन्ट जहाँ पर्छ त्यो पोइन्टबाट पास हुने प्लेनलाई चाहिँ हामीले फोकल प्लेन भनेर भन्छौँ.